तपाईँहरूले स्क्रिन मार्फत पनि देखिसक्नु भएको छ विशेष गरी शिक्षक सेवा आयोगर्फ प्राविधिक निभा र लोक सेवा आयोगतर्फ अप्राविधिक प्राविधिक जुनसुकै सेवाको पनि तयारी गरेर बसिरहनुभएका सम्पूर्ण साथीहरूलाई उपयोगी हुने गरी कार्यक्रम प्रस्तुता प्रशिक्षक लेखक आसमन उपाध्याय सहजीकरणको लागि उपस्थित भइसकेको छु र तपाईँहरूको पनि पाठ्यक्रम जी छ जिके लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ र जी को अभ्यासको दायरा विस्तार गर्न चाहनु हुन्छ भने तपाईँहरू पनि प्रत्यक्ष रूपमा जोडिएर यसको भरपुर मात्रामा लाभ लिन सक्नुहुनेछ आजको लागि पहिलो नम्बर सोधेको प्रश्न सोधेको छ साथीहरू नेपालको राणाकालीन समयमा धीर शमशेरका कति भाइ छोराहरू प्रधानमन्त्री भएका थिए अप्सन नम्बर वान सातजना अप्सन नम्बर टू पाँचजना अप्सन नम्बर थ्री सत्रजना र यसै गरी अप्सन नम्बर फोर दसजना गरेर चारवटा विकल्प रहेको छ अप्सन नम्बर वान टू थ्री फोरका आधारमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ र यसको सही विकल्प रहेको थियो पाँचजना दोस्रो नम्बर प्रश्न सर्वोच्च अदालतको स्थापना देहाएका मध्ये कुन मितिमा भएको थियो अप्सन नम्बर वान दुई हजार सोह्र असार तिस अप्सन नम्बर टू दुई हजार तेह्र वैशाख चौध यसै गरी अप्सन नम्बर फोर दुई हजार तेह्र जेठ आठ र यसै गरी अप्सन नम्बर फोर 2008 असार एक गरेर चारवटा विकल्प दिएको छ हेर्नु अप्सन नम्बर वान टू थ्री फोर का आधारमा साथीहरूले कमेन्ट गर्नुहोला र साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ र आजको लागि दोस्रो नम्बर प्रश्नको सही विकल्प रहेको थियो अप्सन नम्बर थ्री दुई हजार तेह्र जेठ आठ गते र दुई हजार तेह्र जेठ आठ भनेर सही विकल्प दिनुहुने साथीहरूको मिलेको छ सा। ओके र यसै गरेर तेस्रो नम्बर प्रश्न स्थानीय सरकार सञ्चालन यन दुई हजार चौरात्तर अनुसार नेपालमा तराईका तराईको जिल्ला कतिवटा रहेका छन् अप्सन नम्बर वान एक्काइसवटा अप्सन नम्बर टु बिसवटा अप्सन नम्बर थ्री उन्नाइसवटा र यसै गरी अप्सन नम्बर फोर अठारवटा र अप्सन नम्बर फोर अठारवटा इज द करेक्ट एन्सर ओके चौथो नम्बर प्रश्न चुरे पर्वतको सबैभन्दा फराकिलो स्थान दिाएका मध्ये कुन जिल्लामा रहेको छ अप्सन नम्बर वान मकवानपुर अप्सन नम्बर टु दोलखा अप्सन नम्बर थ्री दाङ र यसै गरी अप्सन नम्बर फोर कैलाली र आजको लागि चौथो नम्बर प्रश्नको सही विकल्प रहेको थियो अप्सन नम्बर थ्री दाङ र दाङ इज द करेक्ट एन्सर पाँचौँ नम्बर प्रश्न देहाएका मध्ये सबैभन्दा अग्लो हिमाल कुन हो पहिचान गर्नुहोस् अप्सन नम्बर वान मनासलु अप्सन नम्बर टू मकालु अप्सन नम्बर थ्री धौलागिरी र यसै गरी अप्सन नम्बर फोर चोयु गरेर चारवटा विकल्प रहेको छ र यसको सही विकल्प रहेको थियो साथीहरू मकालु र छैटौँ नम्बर प्रश्न देहायका मध्ये कुन ग्रह जोभियन प्लानेट होइन पहिचान गर्नुहोस् अप्सन नम्बर वान शनि अप्सन नम्बर टू वरुण अप्सन नम्बर थ्री मङ्गल र यसै गरी अप्सन नम्बर फोर अरुण है विशेष गरी यसको सही विकल्प रहेको थियो अप्सन नम्बर थ्री मङ्गल इज द करेक्ट एन्सर सातौँ नम्बर प्रश्नमा प्रवेश गरौँ र सातौँ नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ तपाईँहरूलाई विश्वको सबैभन्दा ठुलो नदी अमेजनको उद्गम स्थल कुन विकल्प सही छ अप्सन नम्बर वान माराकायुवा ताल अप्सन नम्बर टू भिक्टोरिया ताल अप्सन नम्बर थ्री ग्लासिरियल ताल सरी ग्लासियर ताल यसै गरी अप्सन नम्बर फोर एन्जेल झरना यसको सही विकल्प रहेको थियो अप्सन नम्बर थ्री आठौँ नम्बर प्रश्न के सोधेको छ साथीहरू झुमा ढावा प्रथा नेपालको भूगोलको कुन जिल्लामा प्रचलित रहेको छ अप्सन नम्बर वान मुस्ताङ अप्सन नम्बर टु मुगु अप्सन नम्बर थ्री डोल्पा र यसै गरी अप्सन नम्बर फोर अछाम र यसको सही विकल्प रहेको थियो मुस्ताङ मुस्ताङ भनेर सही विकल्प दिनुहुने साथीहरूको मिलेको छ है ओके नौ नम्बर प्रश्न गुरुङ समुदायमा प्रचलित तमु भाषा कुन भाषा परिवार अन्तर्गत पढ्ने पर गर्दछ अप्सन नम्बर वान भोड बर्मेली अप्सन नम्बर टू भारोपेली अप्सन नम्बर थ्री दरबिट र यसै गरी अप्सन नम्बर फोर आगन्ने गरेर चारवटा विकल्प रहेको छ है यसको सही विकल्प रहेको थियो भोड बर्मेली र यसै गरी भोट बर्मेली भनेर सही विकल्प दिनुहुने साथीहरूलाई बधाई छ मैले र आजको लागि दसौँ नम्बर प्रश्न साथीहरू हेर्नुहोस् त राष्ट्रिय जनगणना दुई हजार अठहत्तर अनुसार एक प्रतिशत भन्दा बढी बोल्ने जनसङ्ख्या भएको भाषा भएको भाषाको सङ्ख्या कति रहेको छ अप्सन नम्बर वान एक्काइसवटा अप्सन नम्बर टु एक्काइस भाषा अथवा वटा अप्सन नम्बर थ्री सत्र भाषा अप्सन नम्बर थ्री पन्ध्र भाषा र यसै गरेर अप्सन नम्बर फोर तेह्र भाषा प्रश्न एकदमै महत्त्वपूर्ण छ है र जान्नै पर्ने प्रश्न पनि हो र यसको सही विकल्प रहेको थियो अप्सन नम्बर फोर तेह्र भाषा है र एघारौँ नम्बर प्रश्नतिर लागौँ र आजको लागि एघारौँ नम्बर प्रश्न तपाईँहरूले स्क्रिनमा देखिसक्नु भएको छ र भनेको छ नेपालको संविधान अनुसार तिनवटै तहको साझा अधिकारहरू कतिवटा उल्लेख गरिएको छ भनेर सोधेको छ हुन्छ र यसको सही विकल्प रहेको थियो साथीहरू अप्सन नम्बर फोर पन्ध्रवटा र बाह्रौँ नम्बर प्रश्न विश्व इतिहासमा औद्योगिक क्रान्ति कति वर्ष चलेको थियो अप्सन नम्बर वान नब्बे वर्ष अप्सन नम्बर टू पचासी वर्ष अप्सन नम्बर थ्री असी वर्ष यसै गरी अप्सन नम्बर फोर पचहत्तर वर्ष र बाह्रौँ नम्बर प्रश्नको सही विकल्प रहेको थियो अप्सन नम्बर थ्री असी वर्ष र असी वर्ष भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूको मिलेको छ तेह्रौँ नम्बर प्रश्न इको टुरिजमको अवधारणा कुन योजनाबाट सुरु भएको थियो अप्सन नम्बर वान सातौँ योजना अप्सन नम्बर टू पाँचौँ योजना अप्सन नम्बर थ्री छैटौँ योजना र यसै गरी अप्सन नम्बर फोर आठौँ योजना नम्बर प्रश्नको सही विकल्प नम्बर योजना र छैटौँ योजना भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूको मिलेको छ ओके चौधौँ नम्बर प्रश्न आर्थिक सर्वेक्षण दुई हजार उनासी असी अनुसार नेपालको हाल व्यापार घाटा कति रहेको छ भनेर तपाईँहरूलाई सोधेको छ यो मैले तपाईँहरूलाई भनिसकेको प्रश्न हो कति याद गर्नुभएको छ र साथीहरू नम्बर प्रश्नको सही विकल्प र इक्जाममा सोध्न सक्ने खालको कुरा हो है विशेष गरी तपाईँलाई आर्थिक सर्वेक्षण दुई हजार उनासी असी अनुसारको व्यापार घाटाको कुरा गरेको छ र यसको सही विकल्प रहेको थियो नौ खर्ब त्रिपन्न अर्ब र उनासाठी करोड है पन्ध्र नम्बर प्रश्न ह्विच ब्लड ग्रुप इज नन एज युनिभर्सल रिसिभर अप्सन नम्बर वान ओ पोजिटिभ अप्सन नम्बर टु ओ नेगेटिव ऑप्शन नंबर थ्री एबी पॉजिटिव ऑप्शन नंबर फोर एबी नेगेटिव ऑप्शन नंबर थ्री एबी पॉजिटिव इज द आजको लागि सोह्र नम्बर प्रश्न रहेको छ साथीहरू नेपालमा पहिलो पटक कहिले जन्मिएको थियो भनेर कमेन्ट गर्नुको पहिलो पटक बेबी बेबीबाट सफल बच्चा जन्मिएको भनेको होम ओम मा ओमणि तामाङ हो र यो ओम मि तामाङको जन्म दुई हजार एकसठी फागुन बिस गते भएको थियो र यसरी दुई हजार एकसठी फागुन बिस भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूको मिलेको छ र सत्र नम्बर प्रश्न हेर्नुहोस् त बाघ संरक्षण उद्देश्य गरिएको हो अप्सन टू नम्बर राष्ट्री बर्दिया राष्ट्रिय निकुञ्ज र यसको सही विकल्प बाँके राष्ट्रिय निकुञ्ज भनेर सही विकल्प दिनुहुने साथीहरूको मिलेको छ ओके नम्बर प्रश्न आसियनको कान्छो सदस्य मुलुक कुन हो अप्सन नम्बर वान लाओस अप्सन नम्बर टू म्यानमार अप्सन नम्बर थ्री भियतनाम र यसै गरी अप्सन नम्बर फोर कम्बोडिया र कम्बोडिया भनेर सही सार्कको कुन शिखर सम्मेलनदेखि नारा राख्न थालिएको थियो टू सत्रौँ पन्ध्रौं यसै गरी अप्सन नम्बर फोर अठारौं र यसको सही विकल्प हो सोह्र सोह्र सार्क शिखर सम्मेलन र यसै गरी बिसौँ नम्बर प्रश्न राष्ट्रिय जनगणना दुई हजार अठहत्तर अनुसार तराई प्रदेशको जनसङ्ख्या कति रहेको छ अप्सन नम्बर वान त्रिपन्न दशमलव छ एक प्रतिशत अप्सन नम्बर फोर त्रिपन्न दशमलव पाँच एक प्रतिशत अप्सन नम्बर थ्री त्रिपन्न दशमलव चार एक प्रतिशत अप्सन नम्बर फोर त्रिपन्न दशमलव तिन एक प्रतिशत के र यसको सही विकल्प रहेको थियो त्रिपन्न दशमलव छ एक प्रतिशत